सदस्यहरू, अब म प्रदेश युवा सरकारका माननीय मुख्यमन्त्रीलाई प्रदेश युवा सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमको प्रति माननीय युवा प्रदेश प्रमुखबाट उपलब्ध गराइदिनु अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब म माननीय युवा प्रदेश प्रमुख महोदयलाई प्रदेश युवा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुरोध गर्दछु। नमस्कार। सभामुख महोदय, शहीदहरूको लामो बलिदान र सङ्घर्षबाट स्थापना भएको लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको युवा विकास, उन्नति र प्रगतिका लागि नमुनाका रूपमा युवा प्रदेश सभा समक्ष आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। युवाका लागि युवाद्वारा युवाको नीति तथा कार्यक्रम हामी आफैले निर्माण गर्न पाउनु गौरवको विषय हो। यस महत्त्वपूर्ण घडीमा लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापनाका साथै युवा हक तथा अधिकार स्थापना र प्राप्तिका लागि सङ्घर्ष र बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। युवा शक्ति हरेक राष्ट्रको विकासका लागि मेरुदण्ड हो। युवाको सर्वाङ्गीण विकास गरी युवा नेतृत्व र सहभागिताका लागि देशको आर्थिक सामाजिक रूपान्तरण गरी आम समृद्धि हासिल गर्न राष्ट्रिय युवा नीति 2072 र युवा विकासको 10 वर्षे रणनीतिक योजना युथ भिजन 2025 पारित भई लागू भइसकेको छ। यसरी युवा नीति युथ भिजनले युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व विकास मार्फत आधुनिक, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण भएको हुने सोच अनुसारका लक्ष्य सूचकहरू, रणनीतिक योजनाहरू, कार्यक्रमहरू र कार्यविधि तय गरिएको छ। नेपाली युवाहरूले प्राप्त गरेका यी महत्त्वपूर्ण उपलब्धिहरू हुन्। यस महान घडीमा युवा प्रदेश सभा मार्फत हामीले आफ्नो नीति तथा कार्यक्रमहरू युवाहरूको माझमा ल्याउनु यस प्रदेशका नेपाली युवाहरूका लागि खुसीको विषय हो। सभामुख महोदय, राष्ट्रिय युवा नीति 2072 ले नेपालका युवाहरूको उमेर 16 वर्षदेखि 40 तोके अनुसार यस प्रदेशमा समूहभित्र पर्ने युवाहरूको सङ्ख्या उल्लेख्य छ। युवाहरूको यस जनसङ्ख्यामा प्रदेशमा सबभन्दा ठुलो भएकाले यस प्रदेशका लागि जनसाङ्ख्यिक लाभांश लिने सुनौलो अवसर पनि हो। आज विश्वमा युवा शक्तिहरूले समुचित उपयोग गरेका देशहरूले व्यापक आर्थिक सामाजिक रूपान्तरण गरी समृद्ध भएका छन् भने त्यो गर्न नसक्ने देशहरू गरिबी, द्वन्द्व र अविकासको भुमरीमा भासिएका छन्। नेपाल राजनीतिक परिवर्तन र सङ्क्रमणबाट क्रमशः स्थायित्वतर्फ अगाडि बढ्दै गएको छ। तर यस प्रदेशको आर्थिक सामाजिक रूपान्तरणका लागि युवाको सकारात्मक भूमिका खोज्ने कार्य अझै पनि पर्याप्त हुन सकिरहेको छैन। राजनीतिक अधिकार प्राप्तिपछि पनि अब हामी सबै मिलेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने गन्तव्यतर्फ नै केन्द्रित हुनु जरुरी छ। सभामुख महोदय, यस प्रदेशमा रोजगारीको खोजीमा युवाहरूको वैदेशिक पलायन हाम्रा लागि चुनौतीको विषय बनेको छ। अध्यक्ष कामदारका रूपमा विदेशिनुले यस प्रदेशका धेरै युवाहरू प्रताडित हुनु परेको यथार्थता हामी सामु छ। यसलाई सुधार गरी सबै युवालाई प्रदेशमा नै रोजगारी प्रवर्धन गर्नु नै प्रदेश सरकारको प्राथमिक कार्य हो। प्रदेशमा युवामा उद्यमशीलता, रोजगारी सिर्जना गर्न व्यापक लगानीको खाँचो छ। यस प्रदेशका युवाहरूका लागि राम्रो शिक्षा र रोजगारी दिन नसक्दा युवा स्वास्थ्य, सामाजिक सुरक्षा पनि प्रतिकूल अवस्था सिर्जना भएको छ। युवाको शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्तिलाई ख्याल गरी खेलकुद र मनोरञ्जनका लगानी विस्तार गर्न आवश्यक भइरहेको छ। नेपालको युवा विकासको उपयुक्त परिस्थितिलाई मध्यनजर गरी नीतिगत प्राथमिकता अनुरूप हाम्रो प्रदेश युवा सरकारले रणनीतिक महत्त्वका दीर्घकालीन र अल्पकालीन कार्यक्रमहरू तय गरेको छ। सभामुख महोदय, सङ्घीय संविधान कार्यान्वयनको दिशामा अघि बढिरहेको यस सन्दर्भमा प्रदेश सरकारले न्याय बमोजिमका नीतिहरू प्राथमिकताका साथ तय गरेको छ। कमा युवा नीति तथा कार्यक्रमलाई प्रादेशिक र स्थानीय सरकारको ढाँचामा कार्यान्वयनमा लगिनेछ। ख स्थानीय सङ्घ संस्थाको दिगो विकास लक्ष्य 2030 र युवा शान्ति, सुरक्षा, विकासका लागि संयुक्त राष्ट्रसङ्घको महासभा प्रस्ताव
2250-2015 ले अघि सारेको युवा समृद्ध विकास अवधारणा नीति तथा कार्यक्रमहरूसँग प्रदेश सरकारको युवा नीति तथा कार्यक्रमहरू आबद्ध गरिएको छ। ग प्रदेशलाई स्रोत साधन युक्त बनाई बलियो संरचना तयार गरिनेछ। प्रदेशको ढाँचामा युवा विकाससँग सम्बन्धित बलिया र भरपर्दा संरचना निर्माण गरी राष्ट्रिय युवा परिषदसँग समन्वय गर्दै युवा लक्षित कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। मुख्यमन्त्री रोजगार कार्यक्रम युवा तथा साना व्यवसायी स्वरोजगारको युवा विकास सम्बन्धी विभिन्न मन्त्रालयहरू, दात्री निकायहरू, युवा सङ्घ संस्थाहरू, युवा विद्यार्थी सङ्गठनहरूसँग सहकार्य गरी युवा अभियान र विकास कार्यक्रमलाई प्रभावकारी ढङ्गले लागू गरिनेछ। सभामुख महोदय, प्रदेश युवा सरकारको प्रदेशगत समृद्धि, न्याय, समानताका लागि युवाको शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता र युवा परिचालन र नेतृत्व विकासका 10 वटा रणनीतिक महत्त्वका योजनाहरू प्रस्ताव गरिएको छ। सङ्घ र स्थानीय सरकार, दात्री निकायहरूको अनुदान, साझेदारी र सहकार्यमा यी कार्यक्रमहरू सम्पन्न गरिनेछ। क आगामी आर्थिक वर्षमा 3000 युवालाई नेतृत्व विकासको तालिम दिइनेछ। ख स्थानीय सरकारले राष्ट्रिय सुरक्षा परिषदसँग समन्वय गर्दै आगामी वर्ष यस प्रदेश अन्तर्गतका स्थानीय तहका सबै वडामा युवा क्लब गठन गरी उक्त क्लब मार्फत विभिन्न विधामा 30,000 युवा स्वयंसेवक परिचालन गर्नेछ। ग अपाङ्गता भएका 3000 युवालाई मागका आधारमा निःशुल्क सहयोग सामग्री वितरण गरिनेछ। घ यस प्रदेशमा राष्ट्रिय युवा परिषद, सङ्घीय सरकार र स्थानीय तहको साझेदारीमा सुविधा सम्पन्न र आवासीय युवा नवप्रवर्धन केन्द्र स्थापना गरी प्राविधिक जनशक्ति उत्पादनको काम सुरु गरिनेछ। युवामा व्यावसायिक क्षमता विकास, उद्यमशीलता र रोजगार सृजनाका लागि यस प्रदेश अन्तर्गतका हरेक स्थानीय तहको सहकार्यमा 4000 युवालाई उद्यमशीलता विकासको 7 दिने तालिम दिइनेछ। च हरेक स्थानीय निकायमा लोकसेवा तयारी केन्द्र मार्फत 3000 युवालाई विभिन्न विधामा प्रशिक्षण दिइनेछ। 6 वैदेशिक रोजगारीबाट घर फर्किएका यस प्रदेशका 10,000 युवा उद्यमीलाई सहलगानी प्रस्तावका आधारमा सहुलियतपूर्ण कर्ज उपलब्ध गराउनका साथै नवप्रवर्धन कोष मार्फत उद्यम प्रवर्धनमा सहयोग गरिनेछ। ज यस प्रदेशमा आगामी वर्ष जटिल प्रकृतिका रोग लागेका युवाहरूको उपचारको गर्ने प्रक्रिया सुरु गर्नुका साथै लागु पदार्थ दुर्व्यसनमा फँसेका, वैदेशिक रोजगारमा ठगिएका, अङ्गभङ्ग भएका, मानसिक समस्या भएका दृष्टिगत गरी प्रदेश स्तरको सुविधा सम्पन्न युवा पुनर्स्थापना केन्द्र निर्माण गरिनेछ। ज युवामा शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्तिका लागि खेलकुदप्रति आम युवाको आकर्षण वृद्धि गर्नका लागि हरेक विद्यालय र पालिकामा न्यूनतम 1 खेल मैदान तथा व्यायामशाला र यस प्रदेशमा न्यूनतम 1 सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिनेछ। प्रदेश अन्तर्गतका हरेक माध्यमिक तहको विद्यालयमा 1 खेल प्रशिक्षकको व्यवस्था गरिनेछ। यहाँ आधुनिक सूचना प्रविधिको विकास गरी यसमा हरेक युवाको पहुँच वृद्धि गर्नका लागि यस प्रदेश अन्तर्गतका हरेक पालिकामा हरेक न्यूनतम 1 सूचना आइटी पार्कको निर्माण गरिनेछ। सभामुख महोदय, आम समृद्धि, समानता र न्यायको प्रत्याभूति दिँदै युवाको सर्वाङ्गीण विकास मार्फत समुन्नत प्रदेश निर्माण गर्नका लागि गुणस्तरीय शिक्षा, रोजगार, तालिम र उद्यमशीलता, युवा स्वास्थ्य र सुरक्षा, युवा परिचालन सहभागिता, नेतृत्व विकास, खेलकुद र मनोरञ्जन समेत युवा विकासका 5 खण्डे रणनीतिक योजनालाई दृष्टिगत गरी यस आर्थिक वर्षका लागि विविध कार्यक्रमहरू तय गरिएको छ। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदले गर्दै आइरहेको राष्ट्रिय प्रतिभा युवा पुरस्कारलाई निरन्तरता दिँदै यस प्रदेश अन्तर्गतका स्थानीय तहमा विस्तार गरिनेछ। युवा प्रतिभालाई प्रस्फुटन गर्न विद्यालय, क्लब, सङ्घ संस्था मार्फत हाजिर जवाफ, वाद विवाद, वक्तित्व कला प्रतियोगिता लगायत अतिरिक्त क्रियाकलापहरू आयोजना गरिनेछ। युवामा स्वयंसेवी भावना सिर्जना गरी समाजका लागि युवाको योगदान भन्ने नाराका साथ शिक्षा, स्वास्थ्य सुधार, वातावरण संरक्षण, प्राकृतिक विपद उद्धार, फोहोर मैला व्यवस्थापन, विकास निर्माण, सामाजिक कुरीति, घरेलु तथा लैङ्गिक हिंसा, लागु पदार्थ ओसार पसार र दुर्व्यवहार, दाइजो, बोक्सी, बलात्कार
लगायत सामाजिक विकृति विसङ्गति तथा जातीय विभेद छुवाछुत विरुद्धमा युवा सचेतना अभियान अगाडि बढाइनेछ। प्रदेश सरकारले राष्ट्रिय युवा परिषदको समन्वयमा प्रदेशमा युवा अन्वेषण तथा अनुसन्धानका लागि प्रदेशमा एउटा युथ नलेज बैंक स्थापना गर्नेछ। यसको माध्यमबाट समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा नयाँ पुस्ताका विचार, दृष्टिकोण र कार्ययोजनालाई सङ्कलन, संश्लेषण र विश्लेषण गरी प्रदेश सरकारलाई कार्यान्वयनका लागि सुझावका रूपमा उपलब्ध गराइनेछ। राष्ट्रिय युवा परिषदले सञ्चालन गरेको उद्यम कार्यक्रमलाई प्रदेश र गाउँ नगर तहसम्म विस्तार गर्नेछ। प्रदेश सरकारले सङ्घीय सरकारले सञ्चालन गर्ने प्रधानमन्त्री युवा रोजगार कार्यक्रमलाई युवा ग्रामीण र दुर्गम क्षेत्र, विपन्न, महिला, दलित, अल्पसङ्ख्यक तथा अपाङ्गता भएका युवासम्म पुग्ने सुनिश्चित गर्नेछ। यसलाई दिगो विकास लक्ष्यले परिलक्षित गरिबमोजिम शून्य भोकमरी तथा गरिबी निवारणको लक्ष्यलाई आत्मसात गरी सञ्चालन गर्नेछ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075ले उल्लेख गरेका 9 प्रकारका सहुलियतपूर्ण कर्जा योजनालाई प्रदेश सरकारले प्रभावकारी रूपमा कार्यान्वयन गरी यसमा सबै युवाको सहज पहुँच हुने वातावरण निर्माण गर्नेछ। अपाङ्गता भएका व्यक्ति, महिला, दलित, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, पिछडिएको वर्ग, दुर्गम तथा पिछडिएको क्षेत्रका नागरिकका लागि उद्यम दर्ता निशुल्क गर्ने र करमा सहुलियत प्रदान गर्नुका साथै रोजगारीमा आरक्षणका साथै प्राथमिकता दिइनेछ। कृषि भूमिहीन परिवारका युवा किसानका लागि प्रदेश सरकारले जग्गा लिजमा लिई व्यावसायिक कृषि गर्ने व्यवस्था गर्नेछ। प्रदेशमा रहेका कौलियत वन लिजमा लिए आयमूलक वन अवधारणा अनुसार 40,000 ग्रामीण र विपन्न युवालाई समूहगत रोजगार सिर्जना गर्न विशेष कार्यक्रम सञ्चालन गर्नेछ। सभामुख महोदय, प्रदेशमा जनतालाई गम्भीर प्रकृतिका रोगहरू जस्तै मुटु, किडनी, ब्रेन ट्युमर, क्यान्सर, न्युरो डिजिज, प्यारालाइसिस आदि लागेका युवालाई उपचारका लागि थप सहयोग उपलब्ध गराउने व्यवस्था गर्नेछ। यसका लागि प्रदेश सरकार सङ्घीय सरकारले सञ्चालन गरेको युवा स्वास्थ्य बिमा कार्यक्रम प्रदेशभरि लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। प्रदेशमा वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सम्बन्धित निकायको समन्वयमा एक युवा अनुगमन र नियमन समिति बनाइनेछ। युवालाई वैदेशिक रोजगारीमा जानु पूर्व व्यावसायिक सिप विकासको आधारभूत तालिम अनिवार्य गरिनेछ। बाध्यात्मक अवस्थामा विदेशिनुपर्ने अवस्थाको पूर्णतया अन्त्य गरिनेछ। युवा स्वयंसेवा सञ्जाल मार्फत केही स्थानीय इलाकामा पाइलट प्रोजेक्टका रूपमा छनौट गरी हाम्रो गाउँ सक्षम गाउँ, हाम्रो गाउँ मानव तथा चेलीबेटी बेचबिखान मुक्त गाउँ, हाम्रो गाउँ बालविवाह मुक्त गाउँ, मेरो गाउँ महिला हिंसा मुक्त गाउँ, मेरो गाउँ लागु पदार्थ बेचबिखान तथा दुर्व्यसनी मुक्त गाउँ, मेरो गाउँ छाउपडी मुक्त गाउँ, मेरो गाउँ छुवाछुत मुक्त गाउँ जस्ता अभियान प्रदेशका सम्बन्धित मन्त्रालय र स्थानीय तहको सहकार्यमा अगाडि बढाइनेछ। यी अभियानमा उल्लेख्य काम गर्ने युवा सङ्गठन सङ्घ संस्था युवालाई विशेष पुरस्कार तथा सम्मान प्रदान गरिनेछ। हरेक नीति निर्माणमा युवालाई सहभागी गराइनेछ। स्थानीय तहका सबै वडामा गठित युवा क्लबहरूमा स्थानीय तहको योजना विकासका गतिविधि, स्वयंसेवा र युवा विकासका लागि छलफलको महत्त्वपूर्ण प्लेटफर्मको रूपमा विकास गर्नेछ। राष्ट्रिय युवा परिषदबाट युवा सहभागिता र नेतृत्व विकास गर्न अघि सारिएका नमुना युवा प्रदेश सभाको अभ्यासलाई निरन्तरता दिइनेछ र नमुना युवा गाउँ नगर सभाको अभ्यासलाई प्रदेश अन्तर्गतका हरेक स्थानीय तहसम्म लगिनेछ। सभामुख महोदय, अन्त्यमा सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालन गर्ने नमुना युवा सांसदको अभ्यासका लागि नीति तथा कार्यक्रम बनाउन राय सल्लाह र सुझाव दिई सहयोग गर्ने नमुना युवा सांसदहरू, मस्यौदा निर्माण र अभिमुखीकरणमा सहयोग गर्ने विज्ञहरू, कानुनविदहरू, सङ्घीय संसदका वरिष्ठ व्यक्तित्वहरू प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। युवा सरकारका मुद्दाहरूलाई अघि बढाउन सङ्घीय युवा संसदको आयोजना गर्ने राष्ट्रिय युवा परिषद, यसका पदाधिकारी र राष्ट्र सेवक कर्मचारीहरू, अभिभावकीय भूमिका खेल्ने युवा तथा खेलकुद मन्त्रालय, युवा नमुना संसद आयोजना गर्न सहयोग र सहकार्य गर्ने सङ्घ संस्थाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हाम्रो यस प्रदेश तथा स्थानीय तहमा गरिएका नमुना अभ्यासमा अभिभावकका रूपमा हामीलाई हौसला प्रदान गर्ने र युवाका ज्वलन्त मुद्दाहरूमा चासो मानी सुनिदिनु हुने सम्पूर्ण महानुभाव र व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
आगामी दिनमा युवा विकासका लागि तय गरिएका नीति कार्यक्रम तथा योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि सबै पक्षको सकारात्मक सहयोग प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद। जय युवा। नमस्कार। माननीय सदस्यहरू, आजको बैठकको कारबाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रदेश सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, बोल्न चाहने प्रत्येक माननीय सदस्यहरूका लागि 1 मिनेटको समय छुट्याएको छु। सो समयभित्र आफ्नो भनाइ राखिदिनु होला। अब म माननीय श्री प्रशंसा ढकाललाई बोल्न समय दिन्छु। माननीय सभामुखज्यू र यहाँ सम्पूर्ण उपस्थित माननीयज्यूहरूमा मेरो अभिवादन। म आफू चाहिँ द्वन्द्व पीडित परिवार भएको कारणले गर्दा म आफ्नो यही विषयमा आज प्रश्न गर्न चाहन्छु। यो छोटो शून्य समयमा यो विश्वव्यापी महामारीले गर्दाखेरि चाहिँ हामी द्वन्द्व पीडित युवाहरूलाई चाहिँ हरेक कुरा वैदेशिक क्षेत्र लगायत स्वदेशी क्षेत्रमा योजना बनाउँदै हरेक कुरामा रोकिनु परेको अवस्था छ र आफूले केही अवसर पाउँछु भन्दै पनि अवसर गुमाउनु परेको अवस्था छ। यो कुरालाई सम्बोधन गर्न चाहिँ सम्बन्धित माननीयज्यूले के कस्ता नीति नियम न्याय योजनाहरू बनाउनु भएको छ या छैन, साथै व्यवसायका लागि लगानी गर्न र शिक्षालाई निरन्तरता दिन हामी द्वन्द्व पीडित युवालाई 0% ब्याज दरको ऋणको व्यवस्था गरिएको छ या छैन। धन्यवाद। मेरो प्रश्न चाहिँ यति नै हो। यो कुरालाई ध्यान आकर्षण दिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद। म अब माननीय श्री मनिका चौहानलाई बोल्न समय दिन्छु। माननीय मोनिका चौहान। अब म माननीय श्री कविता बनलाई बोल्न समय दिन्छु।